सेकेन्ड भिडियो सबभन्दा पहिला के मैले लेखेको छु त्यो भनिहालौँ। त्यसपछि एक्सरसाइज हामी गर्दैछौँ जहाँ पेज नम्बर 103 यदि बेसिक म्याथमेटिक्स हो भने क्वेसन नम्बर 1 र 2 आज हामी गर्नेछौँ है। त्यसपछि अब एक्सरसाइज त्यहाँ छँदैछ। अब रिक्वायर्ड थिङ्सहरू यदि फर्स्ट भिडियो हेरेको छैन भने कुनै भ्याल्यु छैन है। हेरेको छैन भने युट्युब खोल्ने अनि च्यानल खोलेपछि त्यहाँ ट्युसनमा यताउता आउँछ। त्यसपछि होम भिडियोज अनि प्लेलिस्ट आउँछ। प्लेलिस्ट क्लिक गर्नु, त्यहाँ तल सर्च गर्नु कहाँ सिक्वेन्स एन्ड सिरिज क्लास 12th म्याथ डट सिक्वेन्स एन्ड सिरिज होला, त्यहाँ क्लिक गर्नु, फर्स्ट भिडियो हेर्नु अनि सेकेन्डमा आउनु। बिकज फर्स्ट भिडियो इज कन्सेप्ट एन्ड कन्सेप्ट इज पावर। कन्सेप्ट मात्रै होइन, त्यहाँ जुन तीनवटा हामीले क्वेसन गरेको छौँ लास्टमा एक्जाम पोइन्ट अफ भ्यूबाट मात्रै नभएर कन्सेप्ट पोइन्ट अफ भ्यूबाट चाहिँ बढी इम्पोर्टेन्ट हो। अहिले हुन त सबै कन्सेप्टहरू दिइन्छ, तैपनि यदि त्यो भिडियो हेरेर आएको छ भने दुइटैको कन्सेप्ट क्लियर हुन्छ। अब यो भिडियो हेरेर त्यो हेऱ्यो भने त जिरो सुन सन्नाटा के भन्छ नि, हो त्यस्तो हुन्छ, जिरो बट्टे सन्नाटा है। त्यसैले पहिला त्यो हेरिहालौँ, फेरि भन्दैछु। र यसमा हामी यदि त्यो हेरेको छ भने एकदम राम्रो। अब रिक्वायर्ड थिङ्सहरू भनेको मतलब अब एक्सरसाइज गर्न चाहिने कुराहरू भनेको nth टर्म कसको, अर्थमेटिक सिरिजको nth टर्म भनेको हेर, जसलाई tn बाट भनेर हामी डिनोट गर्छौँ है। nth टर्म a प्लस n-1 इन्टु d। nth टर्म जसलाई हामी tn भनेर डिनोट गर्छौँ त्यो tn इक्वल टु a प्लस n-1 इन्टु d। त्यसै गरी nth टर्म नै हाम्रो यदि अर्थमेटिक सिरिज छ, यदि ज्योमेट्रिक सिरिज छ भने tn भनेको हाम्रो हुन्छ nth टर्म जसलाई भन्छौँ a r को पावर n-1। अब केही जानकारी लिहालौँ। अर्थमेटिक सिरिज भनेको कस्तो सिरिज भने नि, जसमा एडिसन या सब्ट्र्याक्सन हुन्छ। जस्तै 1 है, 3 5 7 9 11 सबैमा +2 गर्दै गयौँ, या फेरि 1 4 7 10 13 गर्दै सबमा +3 गर्दै गयौँ हो। त प्लस या फेरि माइनस, जस्तै 500 495 490 गर्दै या त प्लस या माइनस गऱ्यौँ भने त्यसलाई अर्थमेटिक सिरिज भनिन्छ। सपोज यो सेकेन्डवाला सिरिज लियौँ हामी। अब यसमा डी भनेको के हो भने डी भनेको सेकेन्ड टर्म माइनस फर्स्ट टर्म, या फेरि थर्ड टर्म माइनस सेकेन्ड टर्म, या फेरि फोर्थ टर्म माइनस, मतलब सक्सेसिभ दुईवटा कुनै कन्जिक्युटिभ टर्म ल्याऊ, ठुलोबाट सानो घटाइदेऊ। डी भनेको यसमा 3 हुन्छ हो। अब हामीलाई टी फिफ्थ टर्म फाइन्ड गर्नु छ भने ए भनेको 1 छ, प्लस n-1 भनेको फिफ्थ टर्म छ भने n भनेको 5 भयो, n-1 भनेको 4, a प्लस n-1 इन्टु d भनेको 1 प्लस 12 1 30। फिफ्थ टर्म हाम्रो 1 2 3 4 5, फिफ्थ टर्म हाम्रो यसमा t5 13th भयो। त्यसै गरी ज्योमेट्रिक सिरिज भने के हो भने जस्तै 1 छ, 1 इन्टु 2 2 हुन्छ, 2 इन्टु 2 4 हुन्छ, 4 इन्टु 2 8 हुन्छ, 8 इन्टु 2 16, मतलब केहीले मल्टिप्लाई या डिभाइड भयो भने त्यसलाई त्यो भन्छ। र आर भनेको यसमा के हुन्छ भने आर भनेको रेसियो भनेको कुनै टर्म ल्याऊ त्योभन्दा अगाडिको टर्म। जस्तै 16 लिम बाई 8 2 हुन्छ। त्यसै गरी 8 लिम भने 8 डिभाइड बाई 4, त्यसलाई घटाउने यहाँ चाहिँ के गऱ्यौँ हामीले, घटायौँ, यहाँ चाहिँ डिभाइड गऱ्यौँ है। त आर भनेको हाम्रो 2 हुन्छ। मजाले हामी हेरिहालौँ, आर 2 हुन्छ भने अब nth टर्म यानि कि t5 यसमा पनि फाइन्ड गर्नु छ भने हेर, t5 फाइन्ड गर्नु छ भने ए भनेको 1 इन्टु आर भनेको 2 आर, अनि n-1 भनेको 4, जसलाई हामी के लेख्छौँ 2 इन्टु 2 इन्टु 2 इन्टु 2 16, फिफ्थ टर्म होइन 16। यसरी हामी nth टर्म फाइन्ड गर्छौँ। nth टर्म फाइन्ड गर्न आयो भने अब हामी के गर्छौँ भने सम अफ nth टर्म गर्छौँ। सम अफ nth टर्म भनेको नेचुरल नम्बरको हामीले गरेको थियौँ n+1/2। त्यसै गरी अड इभेन, अड नम्बरको n² इभेन नम्बरको n+1 है, अनि त्यसपछि स्क्वायर नम्बरहरूको n+1 2n+1/6, त्यसपछि क्युब नम्बरहरूको n+1/2 को होल स्क्वायर। यसरी हामीले सबैको गऱ्यौँ। सम अफ nth टर्म के हो, यस्तो nth टर्म कसरी निकाल्ने, के कस्तो गर्ने, सब कुरा हामी एक्सरसाइजमा गर्छौँ। अब बेसिक म्याथमेटिक्स छ भने पेज नम्बर 103 छैन भने पनि
क्वेश्चन नम्बर वाइज गर्दै जाऊ, तिम्रो जुनसुकै म्याथ फलो होस्। र लास्टमा हामी के गर्छौँ, सबको एक्स्ट्रा क्वेश्चनहरू, र योभन्दा अगाडि जुन क्वेश्चन गरेको छु त्यो अगाडिको भिडियोमा त्यो म्याक्सिमम सोधिएको क्वेश्चन हो। र अब जुन क्वेश्चनहरू हामी गर्छौँ त्यसको सिम्पल कन्सेप्टदेखि लिएर सब कुरा हामी A to Z गर्छौँ। र भिडियोलाई स्किप नगरिकन मजाले हेर। एकछिन कुनै कुरा आएको छ भने त्यो अल्छी लाग्न सक्छ, तर यदि अल्छी लागेर पनि पढ्दैछौ भने मात्रै 100% कन्सेप्ट क्लियर हुन्छ। र हामीलाई थाहा छ कन्सेप्ट इज पावर। यदि फुल कन्सेप्ट क्लियर छ भने हामीसँग क्षमता छ, हामी बाहुबली बन्न सक्छौँ म्याथको है। ओके, अब क्वेश्चनतिर जाउँ हामी। अब फर्स्टको A नम्बर क्वेश्चनहरू अलिकति ह्यान्डराइटिङतिर नजाउँ है। गिभन nth टर्म अफ सिरिज फाइन्ड द सम टु nth टर्म। सबभन्दा पहिला म फेरि एउटा कुरा जानकारी दिँदैछु, जस्तै बेसिकहरू बुझिहालौँ, डाउट सधैँभरिको लागि क्लियर हुन्छ। n प्लस n स्क्वायर छ भने फर्स्ट टर्म के होला, 1 प्लस 1 स्क्वायर, सेकेन्ड टर्म 2 प्लस 2 स्क्वायर, थर्ड टर्म 3 प्लस 3 स्क्वायर, फोर्थ टर्म हाम्रो 4 प्लस 4 स्क्वायर। अब यसलाई एकछिन कन्सेप्ट बुझिहालौँ। फर्स्ट टर्म के छ, 1 प्लस 2, सबलाई फेरि एड गर्न, सम टु nth टर्म भनेको छ, सबलाई एड हामीले गऱ्यौँ। 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस डट डट प्लस 1 स्क्वायर प्लस 2 स्क्वायर प्लस 3 स्क्वायर प्लस 4 स्क्वायर डट डट हो सम अफ nth टर्म भने मजाले बुझिहाल्यौँ भने सब कुरा क्लियर हुन्छ। र अब यो के हो, सम अप टु nth टर्म भनेको मतलब यसलाई हामी सिग्मा n लेख्छौँ प्लस स्क्वायर टर्म सिग्मा n स्क्वायर। n स्क्वायर भनेको एउटा टर्म हो, त्यो टर्मको यो त एउटा टर्म हो, तर सबको सम्मेसन भनेको n इक्वल टु 1 देखि लिएर n सम्म यसरी लेख्छौँ। n इक्वल टु 1 देखि लिएर n सम्म है। सिग्मा n भनेको सम अफ यति n प्लस 1/2 प्लस n प्लस 1 2n प्लस 1/6। यो भनेको हाम्रो यो सिरिजको सम्मेसन भयो है। यो सिरिजलाई हामीले, यो त nth टर्म हाम्रो दिएको छ। अब सम टु nth टर्म भनेको छ भने सिरिजलाई मैले एउटा सिर्जना गरेँ, यसरी सिरिज सिर्जना भयो। यो त बुझ्यौ मजाले, यसलाई यसरी लेख्यौँ। या फेरि यहाँ के छ भने tn भनेको हाम्रो n प्लस n स्क्वायर छ। अब सम टु nth टर्म भनेको सिग्मा n प्लस n स्क्वायर। यो भनेको एउटा टर्मलाई, यो त एउटा टर्म हो, कुनै एउटा टर्म। अब सबलाई जोड्नु छ भने त्यो टर्म कति, n इक्वल टु 1 देखि लिएर n सम्म जोड्दैछौँ भनेको मतलब सिग्मा n प्लस सिग्मा n स्क्वायर। बुझ्यौ? अब पिक्चर मतलब यस्तो पिक्चरमा हेर्न खोज्यो भने मतलब फिगरमा यस्तो दृश्य देखिन्छ, या फेरि अब डाइरेक्ट पढाएको स्टुडेन्ट जस्तो हुन्छ नि रट्ने टाइप, त्यस्तो हेर्न खोज्यौँ भने त्यो यसरी देखिन्छ। र अल्टिमेटली फेरि दुइटै, यो त पिक्चरमा यसरी देखिएर अनि हामीले यो कुरा गऱ्यौँ, यहाँ चाहिँ डाइरेक्टै यो कुरा गऱ्यौँ। पहिला पिक्चरमा हेरिहाल्ने, क्वेसन यदि छ भने यो टाइपकै पिक्चर बन्छ त्यसको भनेर हेरेर अब हामी के गर्छौँ भने यो क्वेसनलाई सल्भ गर्नेतिर जान्छौँ। ओके, म मेट्दैछु कन्सेप्ट। यो कुरा चाहिँ कतै रफ सफमा लेखिहाल्दा बेस्ट हुन्छ। ओके, अब nth टर्म यति हो भने सम टु nth टर्म अफ अ सिरिज tn इक्वल टु n प्लस n स्क्वायर sn इक्वल टु सिग्मा n प्लस n स्क्वायर। यहाँ नलेख्दा नै हुन्छ, n इक्वल टु 1 देखि यति सिग्मा n प्लस सिग्मा n स्क्वायर। n भनेको n, ओके सरी, n प्लस 1 2n प्लस 1/6। अब यसलाई हामी 6 लियौँ भने के हुन्छ, 3n प्लस 1 प्लस n प्लस 1 2n प्लस 1। दुईटैबाट हामी के 3 1 जा 3 2 जा, यस्तो त गर्न सकिन्छ नि, यो कुरा त बुझ्छौँ। 6 लियौँ हामीले के म एकछिन बोलाउँछु म पनि, 3n प्लस 1 यति बाई 6 लेख्यौँ हामीले। अब यहाँबाट हामीले केही न केही कुरा त कमन लिन सकिन्छ, केही कुरा कमन लिन सकिन्छ। मतलब मैले सपोज यहाँबाट n प्लस 1 यदि कमन लिए भने के बच्छ, 3 प्लस 2n प्लस 1 हो। n प्लस 1 दुईटैबाट कमन लियो भने 3 प्लस यति यति बच्छ बाई 6। अब के लेख्छौँ, n प्लस 1 अनि 4 प्लस 2n/6
हामी के लेख्न सक्छौँ 4 सरी n+1 अनि यहाँ 2 कमन लिएर n+2/6 2 1 जा 2 3 जा मतलब 1/3 n+1 n+2 सम अप टू nth टर्म हामी के गर्छौँ भने यति हाम्रो एन्सर आउँछ। क्वेसन गर्ने तरिका हेरिहालौँ है, किनभने म्याथमेटिकल इन्डक्सनमा फेरि यस्तो सानोतिनो कुराहरू के कमन कसरी लिए हैन, यो कुराहरू बेसिक कुराहरू चाहिँ बुझिहालौँ। यो दुईटै जस्तै AB छ, ABC छ, AB दुईटैबाट कमन लिए, जे बाँकी छ त्यो 3 मात्रै बाँकी छ लेखे प्लस 2n+1 बाँकी छ, 2n+1 ब्र्याकेटमा लेख्दा हुन्छ, डाइरेक्ट लेख्दा हुन्छ। 3+1 4 प्लस 2n, 2n लाई पहिला लेखिदिए किनभने n सुरुमा लेखेको छ, अलिक इन्ट्रेस्टिङ लागोस् हेर्न भनेर है। फर्स्ट नम्बर क्वेसन हाम्रो भयो। अब सेकेन्ड नम्बर के छ भने हेर कति सिम्पल खालको n² - 3n tn छ n² - 3n n² - 3n ए कति धेरै मेटिराख्नु हैन, सिधा अब क्याल्कुलेट गर्छौँ हामी। n² भनेको n+1 2n+1/6 प्लस 3 फेरि बाहिर आउँछ, 3 × n छ नि त, 3 बाहिर हुन्छ अनि n भनेको n+1/2 के हुन्छ भने n+1 2n+1/6 प्लस 3 n+1/2 हामीले 6 कमन लियौँ भने n+1 2n+1 प्लस 2 छ 3 3 जा 9 हुन्छ 9 n+1 सरल छ। 6 एलसीएम लियौँ भने यसमा 3 मल्टिप्लाई हुन्छ, 3 3 जा 9 हुन्छ। अब फेरि कमन के आयो n+1, अब बाँकी के छ 2n+1 प्लस 9/6 यसलाई हामी लेख्छौँ n+1 2n+10/6 n+1 2n+5/6 2 1 जा 2 3 जा 1/3 n+1 n+5 दिस इज आवर आन्सर। बोथ द क्वेसन्स वेयर सिमिलर बट अब म त एउटा गरेर अर्को छोडिदिन सक्थे, तिमीहरू आफै गर। गर्नुको मेन रिजन के हो भने नि यसको क्याल्कुलेसन इम्पोर्टेन्ट हो। क्वेसन त अब एउटा गरेपछि के तिमीहरू हेर्दैछौ भने पनि सब क्वेसन बनिहालेको हुन्छ, तर एकपल्ट आफ्नो इमान्दारीसँग है, अब पढ्न सबले पढ्छ तर अलिअलि सानो सानो कुराले म्याटर गर्न सक्छ। इमान्दारीसँग पूर्वक एकपल्ट अब नहेरिकन यो क्वेसन बनाइहाल्यो त जतिजनाले बनाइरहेको छैन यत्तिकै इन्जोयको लागि हेर्दैछौ भने, इन्जोय भन्नाले हेरेपछि त भइ नै हाल्छ, त्यो इन्जोयको लागि हेर्नु जस्तै हो है, जबसम्म आफ्नो हातले गरिरहेको छैन। ल हर्ट गर्न खोजेको होइन कुनै स्टुडेन्टहरूलाई, बट मैले फिल गरेको छु। हेर हामीहरू जब जेई मेन्स एडभान्सको त्यहाँ गर्न गएको थियो नि, टिचरहरूले जहिले भन्नुहुन्थ्यो, जस्तै हामीतिर के भन्छ 2 टाइपको स्टुडेन्ट हुन्छ, एउटा पढ्ने हुन्छ एउटा बाबुआमाले ठग्ने हुन्छ। त्यहाँ भन्थ्यो 3 टाइपको स्टुडेन्ट हुन्छ, एउटा पढ्ने हुन्छ, एउटा यत्तिकै बाबुआमाले ठग्ने त्यो त थाहा नै छ सबैलाई, अर्को आफूले ठग्ने स्टुडेन्ट हुन्छ। आफूले ठग्ने भनेको मनमा छ म गर्छु, गरि पनि रहेको छ एकदम मजाले, बट के हुन्छ भने अलिकति सानोतिनो केही अप्ठ्यारो कारणले गर्न पाइरहेको हुँदैन, सिम्पल कुरा कारणले। र त्यस्तो विद्यार्थी नबन जसले आफूले ठगिरहेको, आफूलाई थाहा पनि छैन तर मैले आफूले ठगिरहेको छु जस्तो हुन्छ है। ल अब यो त्यति हो, हामी गर्न सकिन्छ, सिम्पल खालको छ। अब अर्को नम्बरको क्वेसन छ, सरी बी नम्बर थियो, अब सी n+1 - 2। एउटा कुरा हेर, सपोज यो सिरिजमा मैले गरेँ भने मजाले हेर के हुन्छ 1 +1 - 2 प्लस 1 2 2 + 1 - 2 प्लस 2 3
3 + 1 - 2 यसलाई नै सिरिजमा लेख्यो भने सम यदि गरिदियो भने अब के हुन्छ यसलाई फर्स्ट पार्टमा लेखौँ 1 1 + 1 + 2 2 + 1 + 3 3 + 1 + डट डट अनि माइनस छ -2 कमन लिम त 1 + 1 + 1 + कतिसम्म nवटा 1 अब यसलाई हामीले लेख्न सक्छौँ जस्तै यसमा पनि के छ 1 + 2 + 1 + 2 + 3 + डट डट है यो कुरा अहिले छोडिदिउँ ल यो भयो अनि -2 छ 1 + 1 + 1 + कति भनेको मतलब -2n यो कुरा याद राख्नु 2 मात्रै छ भने 2n किनभने 1 कतिवटा छ त nवटा 1 छ त्यसैले n ओके ल अब यहाँ त्यो कुरा कन्सेप्ट हुन्छ र क्वेसनहरु गर्दै जाँदाखेरि यो फेरि बुझेको छैन मलाई थाहा छ तर अहिले क्वेसन गर्दाखेरि बुझिहाल्छु र धेरैजना जसले फर्स्ट भिडियो राम्रोसँग हेरेको छ नि गरी आफूलाई नठग्ने गरी तिनीहरूले चाहिँ बुझिरहेको छ है ओके अब tn कति छ हाम्रो n² + n - 2 अब सिग्मा tn विल बी इक्वल टु सिग्मा n² + सिग्मा n - सिग्मा 2 यसलाई हामी के लेख्छौँ भने n² भनेको n + 1 2n + 1/6 + n + 1/2 + 2n लेख्नुपर्छ सिग्मा -2 भनेको यो -2 कतिपल्ट -2 n पल्ट -2 युज हुन्छ यहाँ त्यसैले यहाँ सरी -2n लेख्नुपर्छ n पल्ट -2 जतिपल्ट यो सम हुन्छ नि -2 त फिक्स नम्बर हो -2 त्यतिपल्ट एड हुँदै जान्छ -2 त्यतिपल्ट रिपिट हुन्छ भनेको मतलब -2 × n पल्ट -2n यहाँ -1 भएको भए -n लेख्थ्यौँ हामी दुई चारवटा क्वेसनमा रिपिट भएपछि याद भइहाल्छ 6 लिम भने n + 1 2n + 1 + 3n n + 1 - 12n यति छ अब यसलाई क्याल्कुलेट गर्न सकिन्छ या फेरि n + 1 कमन लिएर -12n/6 यो क्वेसनमा हल्का क्याल्कुलेसन चाहिएको छ n कमन लिम त के हुन्छ n + 1 2n + 1 + 3n n + 1 - 12n यसलाई क्याल्कुलेट गर्नुपर्छ /6 छ n 2n² + n + 2n + 1 + 3n² + 3n - 12n /6 n 325n² जे छ छरपष्ट हामी त्यही कुराहरु लेख्दैछौँ 5n² 21336 -6n हेर जे छ सबै कुरा त्यस्तै लेखिरहेको छु -6n अब सिंगल डिजिट नम्बर के छ +1 होला +1 /6 यसलाई हामी के लेख्न सक्छौँ 5 1 जा 5 5n² - 5n - n + 1 /6 n 5 कमन लिम भने के हुन्छ 5n कमन लिम न त 5n कमन लिम भने n - 1 - 1 n - 1 /6 जसलाई हामी लेख्छौँ n 5n - 1 र n - 1 /6 एकदम मजाले हेर मैले मेन के गरेको छु भने यदि मबाट गल्ती म पनि मेसिन होइन मान्छे नै हो मबाट गल्ती हुँदैछ भने त्यो गल्तीलाई मैले छोडेको छु नि यहाँ हेर मिस्टेक के भएको छ यहाँ 3n छ n यदि हामीले कमन लिम भने यहाँ 3 मात्रै हुन्छ अब यहाँबाट सारा चौपट भयो अब मैले कसरी थाहा पाएँ एकछिन तिमीहरू नहुँदा भिडियो पज गरेर यसमा भ्यालुहरु पुट गरे क्या जति आन्सर आउँछ नि हाम्रो त्यो आन्सरमा भ्यालु पुट गर्नु जस्तै 1 पुट गर्यौं भने 0 हुन्छ यो पनि 0 त्यो त करेक्ट भयो अब 2 1 + 2 भनेको t फर्स्ट टर्म प्लस t सेकेन्ड टर्म गर्दा 4 आउँछ आन्सर हो यहाँ t सेकेन्ड टर्म गर्दा यसमा 2 हाल्यौं भने n को ठाउँमा यहाँ 3 आउँछ यसको मतलब यो आन्सर हाम्रो गरेको गलत छ र त्यसपछि म गलत आफ्नो फाइन्ड गर्न थाले गल्ती र यो गल्ती म्याक्सिमम स्टुडेन्टहरुबाट हुन सक्छ मेरो त क्याल्कुलेसन मिस्टेक यति धेरै हुन्थ्यो बट त्यही पनि अब कसरी कसरी थाहा भइहाल्छ क्या आफै आन्सर आइसकेपछि है प्र्याक्टिस पनि हो र अलिकति चेक गर्ने तरिकाहरु पनि हुन्छ चेक गर्ने तरिका सिकिसक्यो भने कमेन्ट गर्नु है
र तिमीहरू बडा अल्छी टाइपको छौ। जब कमेन्ट गर्न यति टाइम लाग्छ युट्युबमा भनेको आफ्नो साथीहरू प्रोफाइलमा हैन, जब यहाँ कमेन्ट गर्न यति टाइम लाग्छ भने तिमीहरू त पक्कै पनि नोट्स बनाइरहेको छैनौ, कपीमा लेखिरहेको छैनौ, यो त म विश्वास छ मलाई है। कमेन्ट गर्न नबिर्सिनु है। तिमीहरू के आउँदैन, धेरैजना स्टुडेन्टहरू छ त। अनि एउटा कुरा बहिनीहरू, म यदि त्यस्तो छ भने मेरो फेसबुक आइडी यादव सुमित भन्ने हो, सर्च गर्नु पाइहाल्यो भने ठिक छ। छैन भने व्हाट्सएपमा तिमीहरू मेसेज गर्न सक्छौ, केही त्यस्तो दाइ सम्झेर जे सम्झेर है। अब कतिजनालाई भन्छु व्हाट्सएपमा कसरी गर्नु, व्हाट्सएपमा 499048 यो व्हाट्सएपमा कुनै डाउट छ केही छ भने व्हाट्सएपबाट सोध्दा हुन्छ। म के चाहन्छु भने नि स्टुडेन्टहरूलाई डाउट मलाई सोधोस्, मेरो पनि के भन्छ त्यो नलेज इन्क्रिज होस् र इन्ट्र्याक्टिभ होस्। एउटा गुड मतलब हुन्छ नि एउटा कम्युनिटी जस्तो, हामी स्टुडेन्ट टिचर जस्तो हो भने फ्यामिली, एउटा फ्यामिली हो सबैजना हो। र फ्यामिलीमा कसैको चित्त बुझेको छैन भने सोध्दा हुन्छ, फ्यामिली मेम्बर जस्तो। सबमा हाम्रो कमन के छ, n कमन लिम भने n + 1 2n + 1 + 3 n + 1 - 12/6 n/6 लिम भने 2n² ध्यान दिएर हेरौँ, 2n² + n + 2n + 1 + 3n + 3 - 12 n/6 2n² + 6n - 8। अब n/6 छ, या फेरि 2 कमन लिम त 2 कमन लिम भने n² + 3n - 4 n/3 हुन्छ n² + 4n - n - 4, जसलाई हामी लेख्न सक्छौँ n/3 n + 4 n - 1 n/3 n + 4 n - 1 र n कमन लियो भने के हुन्छ 12n लेखिदिन्छ, के लेख्छ स्टुडेन्टहरूले। सो बी पोजिटिभ, यहाँनेरि अलिकति पोजिटिभ भएर यति छ। अब म चेक गर्छु, जस्तै अघि चेक गरेको थिएँ त्यो एन्सर मिलेन। अब म चेक गर्छु, जस्तै t = 1 र 2 हाल्छु। 1 र 2 हाल्यो भने t1 हाल्यो भने यसमा के हुन्छ 0 + 0 नै हुन्छ नि 1 1। अरे यार के म गर्दैछु, 1 + 1 0 हुन्छ। 2 हाल्यो भने के हुन्छ 2 2 1 3 3 2 6 - 4 4, यानी कि 4 हुन्छ 1 र 2 हाल्यो भने। यसमा 1 हाल्यो भने 0 हुन्छ। यसमा डाइरेक्ट अब 2 हाल्नुपर्छ, किनभने दुइटै जोडेर फर्स्ट टर्म र सेकेन्ड टर्म जोडेर यसमा 4 आयो, किनभने फर्स्ट टर्म 0 र सेकेन्ड टर्म 4 आयो। अब यसमा डाइरेक्ट सम टु nth टर्म हो नि त यो भनेको। यसमा डाइरेक्ट 2 हाल्यौँ भने के 4 आउँछ, सेकेन्ड सम अफ 2 टर्म 2/3 2 + 4 4 2 6 × 2 - 1 1 3 2 जा, यानी कि 4। द्याट मिन्स इट इज आवर करेक्ट एन्सर। अघिको एन्सर जे थियो, बट दिस टाइम वी हेभ गट द करेक्ट एन्सर। सो त्यही भएर फेरि भन्छु, त्यही क्यालकुलेसन मिस्टेक मात्रै हुन्छ यसमा भयो भने, नत्र ओभरअल दिस इज अ भेरी इजी टपिक। सो सबैजना अलिकति क्यालकुलेसनमा चाहिँ ध्यान दिएर सबै क्वेसनहरू गरौँ क्या। वान टाइम कन्सेप्ट हो यिनीहरू, एकपल्ट राम्रोसँग गरिदियो भने कहिले जिन्दगीमा गर्नु पर्दैन आफै। तर त्यही एकपल्ट दुईवटा छोडेर हे सेमै त हो भनेर छोडिदियो भने बार बार गरेर राख्नुपर्छ। क्वेसन धेरै नै इन्ट्रेस्टिङ थियो। अबको जुन क्वेसन छ त्यो योभन्दा पनि इन्ट्रेस्टिङ छ, जुन हामीले पढेकै छैनौँ। त्यहाँ एउटा नयाँ कन्सेप्ट सिक्नुपर्छ। Tn = 3n - 4n। अब यसमा के छ भने अलिकति फोकस गरेर हेर्यो भने सबै कुरा क्लियर हुन्छ। Sn = सिग्मा 3n - सिग्मा 4n³। अब 3n यो के हो, हाम्रो ज्योमेट्रिक सिरिज हो। अति नै होइन, सब कुरा सिम्पल छ, त्यही बेसिक 11 को अलिअलि थाहा हुनुपर्छ। ज्योमेट्रिक सिरिज हो भने 3n होला, त्यसपछि +3n² होला, +3n³ होला, +3n4 होला, डट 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 डट।
क्लियर छ। 3 पावर n भनेको सिरिज होला। अब हामी के गर्न सक्छौं, यो अब हामीलाई के थाहा छ, सम अफ nth टर्म के हुन्छ, a rn - 1 by r - 1 थाहा छैन भने ज्योमेट्रिक सिरिजको सम अफ nth टर्म लेखिहाल। अब यहाँ a हाम्रो के हुन्छ, 3 पावर 1 भनेको 3, r को पावर n, r भनेको कति छ, r भनेको 3 स्क्वायर बाई 3 या फेरि 3 क्यूब बाई 3 स्क्वायर, यानी कि r पनि त हाम्रो 3 हुन्छ। a r को पावर n a r n - 1 बाई r - 1 भनेको 4 - 1 3 ए हैन 3 - 1 2, किनभने यसमा r त हाम्रो 3 छ नि त। कुरा बुझ्यो? एकछिन क्यामेरामा कैद भएको छ कि छैन? ओके, क्लियर छ। अब हामी त्यही तरिकाले गर्छौं। a rn - 1 बाई r - 1 - 4 n क्यूब सिग्मा n क्यूब भनेको n प्लस 1 बाई 2 को होल स्क्वायर, जसलाई हामी के भन्छौं, a भनेको के हो 3, r भनेको पनि 3, n - 1 बाई r भनेको 3 - 1 2 - 4 n प्लस 1 को होल स्क्वायर बाई 4, यो काटिन्छ, 3n - 1 बाई 2 माइनस n स्क्वायर n प्लस होल स्क्वायर बाई केही न केही n प्लस 1 को होल स्क्वायर, यति त हो। अब यसलाई हामी लेख्छौं त्यही 3n - 1 माइनस 2n स्क्वायर n प्लस 1 होल स्क्वायर बाई 2। सिम्पली दिस इज आवर एन्सर है। केही गर्नु पर्दैन यसमा। 1 नम्बर हाम्रो सक्यो। अब हामी 2 नम्बरतिर जान्छौं र 2 नम्बरमा 8 वटा क्वेशन छ, 8 वटा एकदम इम्पोर्टेन्ट। ओके 2 को फर्स्ट नम्बर सिम्पल क्वेशनबाट स्टार्ट गर्छौं हामी। 1 into 1 जहिले पनि हेर टर्म कुनै एउटा ल्याऊ। फर्स्ट टर्म 1 into 1 छ, सेकेन्ड टर्म 2 into 2 छ, 3 into 3 छ, 4 into 4 यही नै छ। फर्स्ट टर्ममा n छ, सेकेन्ड टर्म पनि n छ। मजाले हेर, यहाँ n इक्वल टु 1 हुँदा राख्यौं भने के हुन्छ, n into n भयो। n 2 राख्दा पनि हाम्रो n into n नै छ यो पनि। एन्ड यसको मतलब के हो भने tn इक्वल टु n into n यानी कि n स्क्वायर, देयरफोर सम अफ tn इक्वल टु sn इक्वल टु सम अफ n स्क्वायर इक्वल टु n प्लस 1 2n प्लस 1 बाई 6। यति नै फर्स्ट नम्बरको हाम्रो एन्सर हो। सेकेन्ड नम्बर के छ भने अब हेर क्वेशनमा के गर्नुपर्छ, हामीले फर्स्ट पार्ट र सेकेन्ड पार्ट हेर्नुपर्छ। फर्स्ट पार्टमा के छ 1 2 3 डट डट, सेकेन्ड पार्टमा 3 4 5 डट डट। फर्स्ट पार्टलाई हामी के लेख्छौं, फर्स्टमा 1 छ भने n, सेकेन्डमा 1 3 छ, त्यसपछि 1 बढेको छ भने यो भनेको के हो हाम्रो 1 प्लस n प्लस 2 हो, यो पनि n प्लस 2 हो। n प्लस 2 भनेको मतलब सेकेन्ड टर्ममा यदि n को ठाउँमा 2 हाल्यो त 2 प्लस 2 4 आयो हो। यो पनि n प्लस 2 नै हो किनभने 3 प्लस 2 5 आउँछ। n 1 2 3 यस्तै हो। अब यो लेख्दा कसैले केही आपत्ति छ? किनभने मैले बुझाएको छु। फर्स्ट टर्मलाई लेख न 1 2 3 4 डट डट, अनि सेकेन्ड टर्म कति छ 3 4 5 6 7 डट डट, यस्तै त छ। अनि सबको बिचमा इन्टु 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 दिइहालेको छ। यसलाई सबलाई n लेख्छौँ हामी। यो सब हाम्रो के हो भन्दा नि फोकस गरेर हेर्ने हो भने 3 छ, त्यसमा 1 जोडेको छ, 1 सबमा 1 1 नजोडेको छ। मतलब यो यदि n हो भने यो n प्लस 1 हो, तर यो n होइन, यो के हो 3 हो। यानी कि यो भनेको n प्लस 2 हो, यो n प्लस 3 हो, यो n प्लस 4 हो। यसरी यसरी गरेर हाम्रो फर्दर बढ्दै जान्छ। यसको मतलब n प्लस 2 यति हो। अब सिग्मा tn विल बी इक्वल टू सम अफ nth टर्म विच विल बी इक्वल टू n स्क्वायर प्लस 2n को सिग्मा, यानी कि n प्लस 1 2n प्लस 1 बाई 6 प्लस 2, किनभने सबमा सिग्मा छ नि त 2, सिग्मा n भनेको n
n+1/2 जसले हामी अब क्याल्कुलेट जे गर्नु छ 2n छ 2 काट्यौं के छ छोड हामी कमन लिन्छौं n+1 कमन लियो भने के बच्छ 2n+1/6 + 1 n+1 कमन लियो भने के हुन्छ 6 2n + 7 टोटल डिवाइडेड बाई 6 यति हाम्रो आन्सर छ 2 को बी नम्बर र 2 को बी नम्बर पनि हल्का इन्ट्रेस्टिङ टाइपकै क्वेशन हो है। अब nth टर्म हाम्रो मजाले फोकस गर्नुपर्ने हुन्छ। nth टर्म भनेको जस्तै के छ 1 3 5 7 गर्दै गर्दै फर्स्ट कुरा छ, त्यसपछि छ हाम्रो 3 5 7 9 भनेको फर्स्ट कुरा भनेको फर्स्ट वाला जुन छ नम्बर 1.3 छ 3.5 5.7 7.9 चारवटा छ यस्तै यस्तै गरेर गएको छ। अब यहाँ फर्स्ट कुरा भनेको फर्स्ट वाला लेखौं 1.3 प्लस 3.5 प्लस 5.7 प्लस 7. यस्तै नै प्लस छ इन्टु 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 चिन्टु गर्दै गर्दै सबलाई लास्टमा जोडेको छ भनेको मतलब यो सबैको nth टर्म निकालौं र यसको nth टर्म निकालौं। अब सब हेरौं त कुन सिरिजमा छ, यो पनि हाम्रो अर्थमेटिकमा छ यो पनि हाम्रो अर्थमेटिकमा छ किनभने यसमा पनि +1 जुटेको छ +1 जुटेको छ +1 जुटेको छ, यसमा पनि +2 जुटेको छ +2 जुटेको छ। यसको मतलब फर्स्ट वाला यो फर्स्ट पार्टको nth टर्म कति हुन्छ a प्लस n-1 इन्टु d भनेको हाम्रो 2 सरी यहाँ सबमा 2 2 जुटेको छ नि त 1 3 5 7 सबमा 2 2 एड भएको छ n-1 इन्टु 2 यानी कि 1 प्लस 2n-2 यानी कि 2n-1 nth टर्म 2n-1 हो। फर्स्ट टर्मको सबमा अब 1 1 हालेर हेर नि त फर्स्ट टर्म कति हुन्छ 2 - 1 1, सेकेन्ड टर्म 3 हो भने सेकेन्ड 2 इन्टु 2 - 1, थर्ड टर्म 5 हो भने 2 इन्टु 3 6 - 1 5 हो nth टर्म फर्स्ट एक्सप्रेसनको। अब यसकै सेकेन्ड एक्सप्रेसनको nth टर्म कति हो a प्लस किनभने सब हाम्रो अर्थमेटिकै सिरिजमा छ सबमा 2 2 2 जुड्दै छ a प्लस n-1 इन्टु d 3 प्लस 2n-2 हामी के लेख्छौं 2n + 1 यति 2n-1 र tn को 2n + 1 nth टर्म अब 1 हालेर हेर 3 आउँछ 2 हालेर हेर 5 आउँछ 3 हालेर हेर 7 आउँछ। यसरी फाइनल्ली हाम्रो nth टर्म कति आउँछ यो सिरिजको मैले फर्स्ट वालाको सबैको यसको पनि फर्स्ट यसको जुन जुनमा बुल्लु टिक लगाउँदै छु त्यसको nth टर्म हाम्रो कति हुन्छ। अब फाइनल्ली हामी के गर्छौं nth टर्म कपीमा गर्दाखेरि सुरुमा देखाइदिने nth टर्म अफ 1 3 5 7 यति nth टर्म अफ 3 5 यति देयरफोर nth टर्म अफ इक्वल टु कति हुन्छ भन्दा 2n-1 इन्टु सेकेन्ड टर्म के छ हाम्रो 2n + 1। यहाँसम्म कुनै स्टुडेन्टलाई केही आपत्ति छ भने फेरि 4-5 मिनटको सेसनलाई ब्याक गरेर आपत्तिले मेटाइहालौँ है। ओके अब nth टर्म भनेको जसलाई हामी सिम्पली tn लेख्छौं यो भने कति हो a + b भनेको a² - b²। n टर्म भनेको सिग्मा tn भनेको सिग्मा 4n² - 1 यानी कि सिग्मा 4n² - सिग्मा 1 4 सिग्मा n² - सिग्मा 1 भनेको जहिले पनि n नै हुन्छ किनभने कतिवटा 1 जतिवटा टर्म छ त्यतिवटा 1 यानी कि n वटा टर्म हुन्छ नि नर्मली के nth टर्म र सम अफ n टर्म निकाल्न दिएको छ भने यो सिरिजमा n वटा मात्रै टर्म हुन्छ हाम्रो दुनिया n सम्म मात्रै हो। अब 4 n² भनेको n + 1 2n + 1/6 माइनस n 2 2 जा 2 3 जा 2 अब
1/3 लाई बाहिर निकालेर n कमन लियौँ त 1/3 मैले बाहिर निकालेँ, n कमन लियो भने के बच्छ 2n + 1 2n + 1 - 1 है 1/3n। अब यसलाई सल्भ गरिदिउँ त हल्का हामी मिलाएर यो 1/3 लाई बाहिर हामीले निकाल्यौँ। अब के हुन्छ 2n स्क्वायर 2 2 जा 4n स्क्वायर प्लस n प्लस 2n प्लस 4n प्लस 2 माइनस 1 हो 1/3n 4n स्क्वायर प्लस 6n प्लस 1 1/3n। अब यसलाई हामीले 4n स्क्वायर प्लस 6n प्लस 1 2 2 जा 4 4 2 2 जा 4 3 2 जा 6 यसलाई यतिकै छोड्दा नि हुन्छ। ओके यसलाई यतिकै छोड्दा नि हुन्छ -1। यदि डिभाइड भाग सागमा हुँदैछ भने छ, छैन भने यतिकै छोडिदिनु र बुकमा पनि यति नै छोडिदिएको छ है। 3 नम्बर पनि सक्यो। nth टर्म निकाल्न तिमीहरूले हामीले सिकिहाल्यौँ र क्वेसन गर्दैछौँ भने क्वेसन सिम्पली बन्छ। अब डी नम्बर हेरौँ, सबै क्वेसन यही टाइपले बन्ने हो है। हामीले केवल अब यो सल्भ हुने भएको सल्भ गरिदिन्थ्यौँ, नत्र यतिकै छोड्दा नै हुन्छ, केही त्यति प्रब्लम हुँदैन। अब फर्स्ट टर्म हेरौँ त 2 4 6 डट डट 2 + 2 4 + 2 6 + 2 यस्तै यस्तै आएको। मतलब nth टर्म कति हुन्छ a प्लस n - 1 इन्टु d। d भनेको हाम्रो 2 छ, 2 + 2n - 2 2n हुन्छ हाम्रो। फर्स्ट टर्म 2n छ। सेकेन्ड टर्म कति छ 5 8 11। डिफरेन्स हाम्रो कति छ डिफरेन्स 3 हो। अब a प्लस n - 1 n भनेको n नै हुन्छ, n - 1 d भनेको 3 यानी कि 5 + 3n - 3 यानी कि 3 + 3n + 2 t फर्स्ट टर्म t सेकेन्ड एक्सप्रेसन कति हुन्छ 2n × 3n + tn = 2n × 3n + 2। अब यसमा हालेर हेर नि त n को ठाउँमा यो यसवालामा सही हो कि हैन चेक गर्न सक्छौँ। 1 2 3 हाल्यौँ भने के हुन्छ 2 4 6 नै आउँछ। यसमा 1 हाल्यौँ भने 3 1 जा 3 + 2 5 2 हाल्यौँ भने कति हुन्छ 3 2 जा 6 + 2 8 3 हाल्यौँ भने कति हुन्छ 9 11। यहाँ के छ 5 8 11 यानी कि यो टर्म पनि सही छ। अब यसलाई मल्टिप्लाई गरौँ 6n स्क्वायर प्लस 4n। अब सम अफ n टर्म भनेको सिग्मा 6n स्क्वायर प्लस 4n यानी कि सिग्मा 6n स्क्वायर प्लस सिग्मा 4n यानी कि 6n n + 1 2n + 1/6 है प्लस 4 कति छ n n भनेको n + 1/2 यति हो हाम्रो। 6 6 काटियो 4 1 जा 2 2 जा यति n + 1 2n + 1 प्लस 2n n + 1 यसलाई हामीले n + 1 कमन लियौँ भने के हुन्छ 2n + 1 प्लस 2 n + 1 2n + 3 एन्ड दिस इज आवर एन्सर। कसरी थाहा पाउने अब म एन्सर सेन्सर हेर्दिनँ, यहीँ म चेक गर्छु एन्सरलाई। हेर है फर्स्ट टर्म कति, अब एन्सर यति आयो। अब एन्सरलाई चेक गर्छौँ हामी। फर्स्ट टर्म कति हो 5 2 जा 10, सेकेन्ड टर्म 8 चौको 32, थर्ड टर्म 11 छक्का 66 प्लस डट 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 छ प्लस प्लससँग मतलब छैन। यदि हामीले n = 1 हाल्यौँ भने त्यो एन्सर 10 आउनुपर्छ। n = 2 हाल्यौँ भने nth टर्म 32 हुनुपर्छ, तर सम अफ nth टर्म कति हुनुपर्छ यानी कि दुईटाको सम 32 10 42 हुनुपर्छ। पहिला nth टर्ममा हेरौँ त
n इक्वल टू 1 हालौँ त 10 आयो, n इक्वल टू 2 हालौँ त 4 6 चौको 24 प्लस 8 32 आयो। nth टर्म सही छ। अब सम अफ nth टर्म के हुन्छ, फर्स्टमा 1 हालौँ, 1 हाल्यो भने के हुन्छ 1 इन्टु 2 इन्टु 2 प्लस 3 5 यानी कि 10, 2 हालौँ त 2 इन्टु 3 इन्टु 7 7 या 21 21 दुनी 42 यानी कि n इक्वल टू 2 हाल्दा सम अफ nth टर्म हो नि त यो। n टर्म भनेको दुईटाको सम 42 आएको छ, मतलब यहाँ पनि 42 आयो। यसको मतलब यो आन्सर सही छ। मलाई कतै चेक रिचेक सिचेक गर्नु पर्दैन, चेक आफ्नो हातमा छ, आफैले आफ्नो एन्सरलाई चेक गर्नुपर्छ है। ओके, अब डी नम्बर पछि हामी ई नम्बरतिर जान्छौँ। तिमीहरूलाई फेरि म भन्दैछु बार बार, क्वेसन चाहिँ आफैले गर्दा राम्रो हुन्छ है। ओके, 537597 ई नंबर 579 के हो प्लस टू यानी कि यो nth टर्म हाम्रो हुन्छ a प्लस n माइनस 1 इन्टु 2 5 प्लस 2n माइनस 2 2n प्लस 3 है। अनि त्यसपछि 3 5 7 कति सिम्पल छ हेर न, 2 2 एड भयो सबमा, यानी कि a प्लस n माइनस 1d 3 प्लस 2n माइनस 2 2n प्लस 1 2n प्लस 3 थियो 2n प्लस 1 एज सिम्पल एज एभ्रिथिङ है। tn कति हुन्छ हाम्रो, tn हुन्छ 2n प्लस 3 इन्टु 2n प्लस 1 1 हालेर हेर 5 3 15 हुन्छ, 2 हालेर हेर 7 5 35 हुन्छ। ठिक छ tn। अब sn हाम्रो कति हुन्छ, sn इक्वल टू सिग्मा यसलाई मल्टिप्लाई गरिदिउँ न त 4n स्क्वायर हैन प्लस 2n प्लस 6n प्लस 3 यानी कि 4n स्क्वायर प्लस 8n प्लस 3। यहाँ हामी लेख्छौँ सिग्मा 4n स्क्वायर प्लस 8n प्लस 3, जसलाई हामी के लेख्छौँ भने 4n स्क्वायर प्लस 8 सिग्मा n प्लस सिग्मा 3 भनेको 3n है। यहाँसम्म सबैजनालाई सबै कुरा क्लियर छ। 4n n प्लस 1 सर हामीलाई त सबै कुरा क्लियर नै छ, कति गर्नु हो, सेम टाइपकै त क्वेसन हो। जसले यस्तो सोच राखेको छ एक्जाममा 100% कन्फर्म गल्ती भएर आउँछ। ठीक छ, n कमन लिम भने 2। यसलाई अब म्यानेज गरेर तिमीहरू एन्सर चाहिँ निकाल त। यतिसम्म मैले गरिदिएको छु, एन्सर निकाल। हामीले ई नम्बरको म एन्सर भनिदिँदैछु है। n 4n स्क्वायर प्लस 18n प्लस 23 के छ 1/3 नै n हैन, n 4n स्क्वायर प्लस 18n प्लस 23। मजाले एन्सर निकाल। तबसम्म म एफ नम्बरको क्वेसन कपी गरिहाल्दैछु। सिम्पल टाइपकै छ यो, क्याल्कुलेसन अत्यन्तै सिम्पल छ। अब यदि यो भइसक्यो भने म मेट्ने कष्ट गर्छु। सबैजनाले गरिसक्यो होला, क्वेसन 4-5 पल्ट गरेकै हो। अब अर्को क्वेसन चाहिँ हेर, एफ नम्बर यदि बेसिक म्याथमेटिक्स छ भने सिक्वेन्स सिरिजको यानी कि नेचुरल नम्बरको। अब कतिजना फेरि सिक्वेन्स सिरिज भनेर कन्फ्युज भइरहेको होला। अब 2 6 12 2 छ
6 छ, 12 छ, 20 छ, 2 + 4 6 + 6 12 + 8 ओ मा गो। अब हामीले यस्तो टाइपको सिरिज भेटिँदा हामीले एउटा के कुरा गरेको थियौँ भने अब एक दुसराको लाई घटाउ त 4 6 8। अब एक अर्कासँग घटाउँदा सक्सेसिभ डिफरेन्स भनेर भनेको थियौँ नि, सक्सेसिभ योसँग यो घटाउँदा जुन सिरिज बन्छ त्यो सिरिज यदि अर्थमेटिक या ज्योमेट्रिक सिरिज बनेको छ भने, सिरिज भनेको त्यही हो जुन कि एउटा रफ्तारमा सिरिज है। अर्थमेटिक या ज्योमेट्रिक सिरिज बनेको छ भने त्यसलाई गर्ने तरिका के छ हाम्रो, हेर अब nth टर्म कसरी निकाल्नुपर्छ। जस्तै यसमा हामी के लेख्छौँ, हेर सक्सेसिभ डिफ्रेन्सिएसन गर्दैछौँ 2 + 6 + 12 + 20 + tn-1 + tn यस्तै त हुन्छ नि हैन। tn सम्म यो nth टर्म हो, यो n-1 टर्म हो, फर्स्ट सेकेन्ड थर्ड फोर्थ टर्म। अब फेरि अर्को एसन हामी के लेख्छौँ, एउटालाई छोडेर अर्कोबाट घटाऊँ त सबलाई, अर्कोबाट लेखौँ 2 + 6 + 12 + 20 + tn-1 + tn। अब सबै विद्यार्थी, कति धेरै विद्यार्थीहरू ढक भयो होला, यो किन एउटा हटाएर सबलाई यहीँ लेखेँ र एक स्टेप सबलाई उता सारिदिएँ मैले। सबलाई सारे भने यो पनि उता सरो। अब दुईटैलाई घटाऊँ, जस्तै a + b + c बाट a + b + c लाई मलाई घटाउनु छ भने यसको मतलब के हो, यहाँ पनि माइनस हुन्छ, यहाँ माइनस, यहाँ माइनस, यहाँ प्लस d लाई पनि सपोज घटाउनु छ, यतिबाट d लाई सब सुत्त घटाउनु छ भने के लेख्छ, यसको आन्सर a बाट a घटो 0, b बाट b घटो 0, c बाट c घटो हाम्रो 0 माइनस d हुन्छ नि, यसरी घटाउँदा हो। अब यसलाई नै म के गरेँ भने a b c d र यहाँ a b c d ले घटाइदियो भने के हुन्छ, योबाट घटायो भने a बाट a हैन, a बाट केही नै घटेको छैन, मतलब a + b - a + c - b + d - c माइनस d लेख्न पाउँछु नि म, यता जेसुकै होस् यता 0 सपोज माइनस d। अब d लाई यता ल्याएर d = यो लेख्न सकिन्छ। के हो कस्तो, दुई तीनवटा क्वेसनले टेन्सन क्लियर गरिदिन्छ। र यो सक्सेसिभ डिफ्रेन्सिएसन गर्ने फर्स्ट भिडियो हेरेको छ भने त थाहा भइसक्यो। सक्सेसिभ डिफ्रेन्सिएसन हामीले गर्नु कहाँ पर्छ त्यो कुरा अलिकति फोकस गरिहालौँ त। सक्सेसिभ डिफ्रेन्सिएसन गर्छौँ जहाँ कुनै सिक्वेन्स सिरिज छैन तर यिनीहरूको सक्सेसिभलाई घटाउँदा चाहिँ कुनै सिरिज भन्दैछ भने त्यतिखेर घटाइदिने के जान्छ हाम्रो, सबलाई एकअर्कासँग घटायो भने सबको अगाडि माइनस लाग्छ हो। SN 0 = 2 बाट केही घटाउँदिनँ म, 2 नै लेख्छु, प्लस 6 बाट 2 घटायो भने 4 प्लस 12 बाट 6 घटायो भने 6 प्लस 20 बाट घटायो भने 8 प्लस tn बाट tn-2 घटाउँछु, tn बाट tn-1 किनभने फर्स्ट टर्म सेकेन्ड टर्मबाट फर्स्ट टर्म घटाए, थर्ड टर्मबाट सेकेन्ड घटाए, फोर्थबाट थर्ड घटाए, गर्दै गर्दै n-1 बाट n-2 घटाउँछु, tn बाट tn-1 घटाउँछु र लास्टमा हाम्रो माइनस tn बच्छ। किनभने सबलाई उता सारेको छु त सबसँग घटेर माइनस tn बच्छ। tn लाई यता ल्याऊँ, सम्म बुझ्दैछ सबै कुरा। यति गरेपछि हामी के गर्छौँ, tn भनेको a + n-1 या यहीँ लेखौँ न, a + n-1 * d। a हाम्रो कति छ 2 + n-1 * d हाम्रो कति छ, nth टर्म भनेको a + n-1 d, 2 + n-1 * d भनेको 2 + 2n-2 यानी कि यो हाम्रो 2n। ओके, यहाँ एउटा स्पेशल कुरा म भन्दैछु। अब tn भनेको हामीले nth टर्म कसरी निकाल्दै थियौँ, a + n-1 * d हो। कुनै सिरिजको nth टर्म हामी निकाल्दै थियौँ नि a + n-1 * d। त यहाँ के हुन्छ, 2 + n-1 भनेको कति, 2 + n-1 भनेको n-1 * d भनेको d 2 नै, यानी कि यो हुन्छ हाम्रो 2n nth टर्म। यसको nth टर्म 2n, बट इट इज नट करेक्ट। एक मिनट सोचेर भन त किन करेक्ट हैन यो, एक मिनट हैन, अलिकति दिमागलाई सोचेर भन त। किनभने यो हामीले
2n भनेको त यसको nth टर्म हो। टू एन भनेको यो सिरिजको nth टर्म हो, तर nth टर्म भनेको नि यो सिरिजको nth टर्म होइन। nth टर्म भनेको सम अफ दिस सिरिज नै हो यो केसमा। यही डिफरेन्स छ। यो 2n लेख्यौँ भने गलत हुन्छ, किनभने 2n भनेको त यो सिरिजको पो nth टर्म हो। त हामीले यो सिरिजको nth टर्म निकाल्दैछौँ, त्यसलाई निकाल्ने फर्मुला यो हो र यो फर्मुला अब यसको सम गर नि त। यो के हो हाम्रो? यो भनेको हाम्रो सम अफ इभेन नम्बर, जसलाई हामी लेख्छौँ n+1। सबैजनालाई यो कुरा चाहिँ क्लियर हुनुपर्छ है। tn भनेको सम अफ इभेन नम्बर, जसलाई n+1 हामी भन्छौँ, र n+1 भनेको मतलब Sn = सिग्मा n+1, जसलाई हामी भन्छौँ सिग्मा n² + n, जसलाई हामी के भन्छौँ सिग्मा n² + सिग्मा n, जसलाई हामी के भन्छौँ सिग्मा n² भनेको n+1 2n+1/6 प्लस सिग्मा n भनेको हामीलाई थाहा छ n+1/2। अब हामीले 6 कमन लियौँ भने n+1 2n+1 + 3n n+1 n+1 कमन लियौँ भने के हुन्छ 2n+1 + 3/6 n+1 2n+4/6, जसलाई हामी लेख्न सक्छौँ n+1 n+2/3, किनभने यहाँबाट 2 कमन लिएर 2 × 6 गऱ्यौँ। ओके, दिस इज आवर कम्प्लिट एन्सर अफ एफ नम्बर। र एफ नम्बरको क्वेसन इज अ बिट गुड। म त्यति भन्छु, अ बिट गुड। आई मिन यसको लेभल अहिलेसम्म गरेको क्वेसनहरूभन्दा हल्का राम्रो खालको छ है। यो क्वेसन हाम्रो रोहित शर्मा हो। अरू क्वेसनहरू नर्मल प्लेयरको हो, अरू क्वेसनहरू त्यही श्रेयस अय्यरहरू हो। यो क्वेसन चाहिँ रोहित शर्मा। अब विराट कोहली क्वेसन आउँछ, सचिन पनि आउँछ, र सबभन्दा मेन क्वेसन एबी डिभिलियर्स पनि आउँछ। ओके, अब रोहित शर्मा जस्तै अर्को जस बटलर पनि आयो क्वेसन। हेर, यो फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म। अब यहाँनेरि पनि अलिकति जस बटलर पनि त राम्रै ब्याट्सम्यान हो नि अहिलेको। जो क्रिकेट बुझ्दैनौ उनीहरूको लागि यो अलिक ठिक्क भेरी भेरी इम्पोर्टेन्ट, यानि कि यो पनि राम्रो क्वेसन हो अघि जस्तै। अब हेर, nth टर्म हामी के लेख्छौँ, n टर्म भनेको जस्तै फर्स्टको 2 छ, यसलाई 2 लाई छोडिदिउँ। n टर्म भनेको सपोज यो हो हाम्रो nth टर्म, यसलाई हामी के लेख्छौँ भन्दा नि हेर, सम अफ, यो भनेको सम अफ nth टर्म, अर्थमेटिक सिरिजको सम 2 + 3 + 4, या फेरि कहाँसम्म भन्दा n सम्म, 2 + 3 + 4 + 5 + n सम्म। अब यो समलाई निकाल्ने हाम्रो फर्मुला हामीलाई थाहा हुनुपर्छ है। यो सम निकालिसकेपछि अनि मात्रै हाम्रो निस्किन्छ। अब यसको nth टर्म निकालौँ त। n टर्म हाम्रो के हुन्छ, tn = यसको मात्रै एउटा कुनै पोर्सनको n टर्म निकाल्दैछु, tn = a + n-1 × d। n-1 × d भनेको मतलब n-1 d भनेको त हाम्रो 1 हो। यसको मतलब 2 + n-1 यानि कि n+1, जसलाई हामी के लेख्छौँ भन्दा tn n+1 हो भने हेर, tn हामीले के निकाल्यौँ, एउटा कुनै पार्टको tn निकाल्यौँ, tn = n+1। अब यो पार्ट भने के हो, सम अफ nth टर्म। यो पार्ट भनेको सम अफ n टर्म, यानि कि सिग्मा n + सिग्मा 1, यानि कि n+1/2 + n, यानि कि n² + n + 2n/2, and this is यानी कि n² + 3n/2, and this is our nth term of this whole series। फिर देखिए म भन्छु,
सिरिजमा के छ भने नि हेर, यो जुन सिरिज छ यसको टिएन यति आयो। कसरी आयो फेरिदेखि म मजाले भन्दैछु। हेर सिरिजमा के छ भने फर्स्टमा एउटा 2 छ, त्यसपछि अर्को छ 2 + 3, 2 + 3 + 4, 2 + 3 + 4 + 5, 2 + 3 + 4 + 5 + 6, यो प्लस यो प्लस यो हाम्रो फर्स्ट टर्म, यो हाम्रो सेकेन्ड टर्म, यो हाम्रो थर्ड टर्म, यो फोर्थ टर्म, एन्ड दिस इज आवर फिफ्थ टर्म। नाउ ट्राई टु अन्डरस्ट्यान्ड। अहिलेसम्म पढ्यो? यहाँ यदि स्किप गर्दैछौ भने पढेको केही भ्यालु होइन, भ्यालु नै छैन। अब यो हाम्रो फर्स्ट टर्म हो, सेकेन्ड टर्म हो, थर्ड टर्म हो, फोर्थ टर्म हो, फिफ्थ टर्म हो। अब यो टर्म भनेको के हो त? यो भनेको हाम्रो सम अफ सिरिज, र यसको सम अफ सिरिज हामीलाई टिएन दिन्छ के को त? यो पुरै सिरिजको टिएन भनेको सम अफ दिस और दिस और दिस और दिस और दिस, एनी वान कुनैको समले हामीलाई सिरिज दिन्छ। त अलिक ठुलो खालको लिम सिरिज, त्यसको सम निकालौँ। यसको सम निकाल्न पहिला यसको समले टोटल सिरिजको टिएन दिन्छ भने यसको सम निकाल्नुभन्दा अगाडि पहिला हामीलाई यसको टिएन्थ निकाल्नुपर्छ। टिएन भनेको हामीले निकालेको छौँ के भन्दा n+1। यसको यो कुनै पनि एउटा पोर्सनको टिएन n+1 हो। अब यसको जुन n+1 को होल हामीले सम्मेसन गर्छौँ, त्यो सम्मेसनले हामीलाई टिएन दिन्छ। बुझ्यौ? यो सिरिजको जुन एउटा पोर्सन छ, यो पोर्सन भनेको त सम अफ दिस हो नि त। हो, यो सम सबैको समले हामीलाई यसको टिएन दिन्छ भनेको यो त यो एउटा पार्टको टिएन निकाल्यौँ। अब यसको टिएन को सम यानी कि यो टोटलले हाम्रो टिएन दिन्छ। टिएन हाम्रो यति आयो भने अब हामी समेसन, अब सिरिजको टिएन यति आयो। सुरुमा एउटा कुनै पोर्सनको टिएन यति आयो है, एउटा भनेको एउटा पोर्सनको टिएन यति आयो। त्यसको समेसनले पोर्सन पुरै सिरिजको एउटा पोर्सन दियो। पोर्सन भनेको के हो? सिरिजको एउटा कुनै nth टर्म हो बस। अब हामी सिग्मा या फेरि डाइरेक्ट हामी एसएन लेख्छौँ, सिग्मा टिएन, जसलाई हामी लेख्छौँ सिग्मा एन स्क्वायर भनेको कति हो? या फेरि 1/2 लेख्छौँ। एन स्क्वायर भनेको n+1 2n+1/6 प्लस 3 सिग्मा एन। सिग्मा एन भनेको n+1/2 1/2। अब यसलाई गऱ्यौँ भने के हुन्छ? 6n n+1 2n+1 प्लस 9n n+1, जसलाई हामी लेख्छौँ 1/2 n+1 भनेको मतलब 2n+1 प्लस 9/6 यानी कि 1/12 n+1 2n + 10 यानी कि 1/6 n+1 n+5। धेरै केही दिमाग लगाउनु पर्दैन, खालि nth टर्म यो जुन सम छ यसको पहिला सम निकालेर त्यो समले n टर्म दिन्छ र त्यहाँबाट गर्छौँ। यो क्वेसन पनि बाहुबली क्वेसन मतलब महेन्द्र सिंह धोनी क्वेसन हो है, राम्रोसँग गर्छु। अब जस्तै एउटाले 1 हाल्यो भने 2 आउनुपर्छ। यदि n = 2 हालिदियो भने यसमा 3 to 5 to 7 हुनुपर्छ है। 1 हाल्यो भने कति हुन्छ? 1 हाल्यो भने यसमा कति हुन्छ? 1/6 1 × 2 6 1 हाल्यो भने 2 आयो। अब यसमा 2 हालौँ त। 1/6 2 × 3 × 7 यानी कि 7 आयो, किनभने 3 2 6 6 कटो 7 आयो। यसको मतलब इट इज करेक्ट। दिस क्यालकुलेसन अफ अस इज। हे भगवान, मैले एफ लेखेर जी गरिदिएँ, यो त पापै हो नि। यो जी नम्बर थियो है अघिको, केही छैन। तिमीहरू जान्ने स्टुडेन्ट हो, क्युरियस स्टुडेन्ट हो, अलिक चलाक बाठो स्टुडेन्ट। मैले एक्जाम्पल भनेको थिएँ नि, बाठो भनेको जस्तै हामीले बिरबल जस्तो बाठो हुनुपर्छ क्या। के हो? योहरू चाहिँ टर्महरू के हो भने नि सम अफ फर्स्ट एन अड नम्बर, जसलाई हामी के लेख्छौँ भने n स्क्वायर। सिम्पल, किनभने n अड इसको सम भनेको nth टर्म कति हुन्छ?
यसको nth टर्म हुन्छ हाम्रो a प्लस n माइनस 1 इन्टु d भनेको 2 1 प्लस n माइनस 2 2n माइनस 2 यानी कि 2n माइनस 1। अब सम tn भनेको 2 सम अफ n टर्म माइनस 1 यानी कि 2n n प्लस 1/2 माइनस n 2 2 काटिन्छ n स्क्वायर प्लस n माइनस n यानी कि n स्क्वायर। सम अफ nth टर्म यो टर्म को सम n स्क्वायर हुन्छ भने यसको मतलब के हो भने यही टर्म को सम जब यति हुन्छ भने यो टर्म को सम हाम्रो tn हो नि त n स्क्वायर। अब sn भनेको सिग्मा n स्क्वायर जसलाई हामी के पनि लेख्न सक्छौं भने नि सिम्पली यो दुईटा क्वेशनलाई अलिक भास्ट टाइपको राम्रोसँग गरिहालौं। सिग्मा n स्क्वायर यसलाई हामी के लेख्न सक्छौं भने n प्लस 1 2n प्लस 1/6 र g र h नम्बरको क्वेशन राम्रो खालको क्वेशन हो। यो दुईटा गरिहालौं। यो कन्सेप्ट फर्स्ट पार्ट सेकेन्ड पार्टले सम्पूर्ण कन्सेप्ट समेटेको छ है। ओके, यदि तिमीहरुलाई भिडियो राम्रो लाग्छ भने लाइक गर, कमेन्ट गर, जे गर्नु छ गर हैन, तर के गरेर जाऊ। नराम्रो लागेको छ भने डिसलाइक गर्देऊ या फेरि कमेन्टमा भन्देऊ यो अझै पुगेन या फेरि के भएन है। ओके, थ्यांक्स फर वाचिङ दिस भिडियो। र नलेज जति हामी शेयर गर्छौं त्यति एकअर्कामा सबैको नलेज गेन हुने हो, इन्क्रिज हुने हो। त्यसैले आफ्नो साथी भाइदेखि लिएर जो छ सबैजनाले शेयर गरौँ क्लास 11 12 को लागि। केही दिनपछि हाम्रो 10 को पनि आउँछ, 9 को पनि आउँछ, त्यतिखेर भनिदिउँ होला है। 11 12 लाई शेयर गरौँ। थ्यांक्स फर वाचिङ दिस भिडियो र कीप सपोर्टिङ। सब्स्क्राइबर राम्रो गतिमा अब माथि जान्छ र त्यसले मलाई मोटिभेट पनि गरिरहेको छ। सो I will be making complete videos of all chemistry, physics, math of class 11 12, and once again thank you very much for watching my videos and keep supporting है सबैजना। Okay, thank you so much. Take care and take care of your family too.